आदरणीय दर्शकवृन्द, आजको यो रिपोर्ट अलिकति विशेष छ। आजको यो रिपोर्टमा हामी रवि लामिछानेले यो कुरा सार्वजनिक गर्नुहुन्थ्यो या हुन्थेन भन्ने विषयमा बहस गर्दैछौँ। मात्र रवि लामिछाने र उनकी पूर्व पत्नी ईशा लामिछाने बीच केही दिन यता मिडियामा चलेको जुन खालको आरोप प्रत्यारोप छ, यसको मात्र कुराकानी गर्नेछौँ। रवि लामिछानेले आफ्नो घरबार बिग्रिएपछि आफूले विभिन्न खालको टर्चर सहेर भए पनि श्रीमती र छोरीको सम्पूर्ण हेरचाहको जिम्मा लिएर भए पनि डिभोर्स गरेको बताएपछि उनकी श्रीमतीले पनि आफ्नो मुख खोलिन्। श्रीमतीले श्रीमानको पर स्त्रीसँग सम्बन्ध रहेको र त्यो सम्बन्ध सहन नसकेपछि आफू डिप्रेसनमा गएको पनि बताएकी छन् भने, विशेष गरी उनले एकजना डिभोर्सी महिलासँग बिहे गर्नको लागि आफूलाई हतारमा डिभोर्स पेपर मा साइन गर्न लगाएको पनि उल्लेख गरेकी छन्। यसो भइरहँदाखेरि आज रवि लामिछानेकी पूर्व पत्नी ईशा लामिछाने र रवि लामिछानेको दोहोरो कुरा आएको छ। हामी तपाईँलाई यी दुईवटा कुरा प्रस्तुत गर्दैछौँ। सबैभन्दा पहिला तपाईँलाई हामी रवि लामिछानेकी पूर्व पत्नी ईशा लामिछानेले के भनेकी छन् त्यसको समग्रमा छोटकरीमा केही कुराहरू बताउँदैछौँ। रविजीले अन्तर्वार्तामा मलाई डिप्रेसनको रोगी बताउनु भएको छ। सत्य हो, मैले लामो समय डिप्रेसनको औषधि खानु पर्यो, तर म के कारणले डिप्रेसनमा परे त उहाँकै कारणले होइन, आफ्नो श्रीमानले बाहिर 10 जनासित सम्बन्ध राखेर अवैध सन्तान समेत जन्माउँदा कुन श्रीमती डिप्रेसनमा पर्दिनन् होला। धन्न मैले छोरीहरूको मुख हेरेर आत्महत्या गरिन, हाम्रो प्रेम विवाह भएको हो, तर विवाहपछि मैले उहाँबाट आफूले चाहेको कल्पेको प्रेमको अनुभूति गर्न सकिनँ। वैवाहिक सम्बन्धको महत्त्व श्रीमानभन्दा श्रीमतीलाई बेसी हुन्छ। वैवाहिक सम्बन्ध तोडिँदा पुरुषले त सजिलै अर्को घर बसाउन सक्ला, तर महिलाले अनेक लाञ्छना खेप्नुपर्छ। उसलाई समाजले राम्रो दृष्टिकोणले हेर्दैन, छोराछोरीहरूलाई त्यसको असर पर्छ। त्यसैले रविजीबाट वर्षौँसम्म तिरस्कार झेलेर पनि म हाम्रो सम्बन्धमा संरक्षणको खोजी गरिरहेको थियौँ। ईशाले अगाडि भनेकी छन्, अमेरिका गएको 6 महिनामा भिसा प्रक्रियाको लागि उहाँ नेपाल फर्किनुभयो। उहाँ नेपाल फर्किएपछि म गर्भवती भएको थिएँ। अब मेरो काँधमा 2 छोरीको जिम्मेवारी आइपरेको थियो। छोरी जन्माउने क्रममा सासूआमाले सहयोग गर्नुभयो। न्वारन सकेपछि माइत गएँ। माइतीको सहयोगले गर्दा छोरीहरू हुर्काउन सजिलो पनि भयो। रविजी अमेरिका फर्केको केही समयपछि मलाई अर्को टर्चर सुरु भयो। मैले विभिन्न व्यक्तिहरूका मुखबाट रविजीको अमेरिकामा एकजना विवाहित नेपाली महिलासित अफेयर चलिरहेको भन्ने गाईगुई सुन्न थालेँ। सुरुमा त हल्ला मात्रै होला भनेर ध्यान दिन, तर हल्ला बाक्लो हुँदै गयो। मेरो परिवार र आफन्तहरूको कानमा समेत यो कुरा पर्यो। जसले पनि यही कुरा सोध्न थाले, के हो तिम्रो बुढा त अमेरिकामा अर्कैसित बस्छ रे नि त। मैले त्यस्तो केही होइन, झुटो हल्ला हो भनेर टारिदिएँ। हुँदाहुँदा म आफ्नो मामा घर पनि जान नसक्ने अवस्था आयो। मानसिक तनाव बढ्दै गयो। रविजीलाई फोनमा सोध्थेँ, यस्तो हल्ला सुनिरहेको छु के हो भनेर उहाँले ठाडै नकार्नुहुन्थ्यो। तर उहाँका थरी थरीका फोटोहरू बाहिर आउन थालेपछि मित्रता मात्र होला भनेर पत्याउन गाह्रो हुँदै गयो। त्यही बेलादेखि नै हो मैले डिप्रेसनको औषधि खानु परेको। जसोतसो आफूलाई सम्हाल्दै 2 छोरीलाई लालन पालन र शिक्षा दीक्षा दिलाउँदै गएको थिएँ। घरमा एकजना बहिनीलाई काम सघाउन राखेकी पनि थिएँ। रविजीले अमेरिकाबाट पैसा पनि नियमित पठाइदिनुहुन्थ्यो। पैसाको दुःख हुन दिनु भएन। अर्कोसित अफेयरमा रहे पनि उहाँले मलाई अमेरिकामा ल्याउन प्रोसेस गरिरहनु भएको थियो। प्रोसेस पुरा गरेर 2008 2 छोरीहरू लिएर म अमेरिका उडेँ। त्यति बेलासम्म उहाँले बाल्टिमोरमा घर र गाडी जोडिसक्नु भएको रहेछ। अमेरिका गएपछि छोरीहरू स्कुल भर्ना गरेर मैले पनि काम थालेँ। केही समय बाहिर काम गरेँ। रविजी एउटा सबवे स्टोरमा म्यानेजर हुनुहुन्थ्यो, आम्दानी राम्रै थियो। पछि उहाँले आफै सो सबवे स्टोर खरिद गर्नुभयो। म त्यसमै काम गर्न थालेँ, उहाँ चाहिँ बाहिरै काम गर्नुहुन्थ्यो। त्यति बेला अमेरिकामा भर्खर गएका नेपालीहरूलाई काम खोजिदिन उहाँ निकै सघाउनुहुन्थ्यो। म अमेरिका गएपछि रविजी ती महिलासँग टाढिनुभयो। दुवैजना विवाहित भएकाले सम्बन्धलाई निरन्तरता दिन सजिलो पनि थिएन उहाँहरूलाई। म अमेरिका गएपछि एक दिन हाम्रो ठुलै झगडा भयो र उहाँ घर छोडेर हिँड्नुभयो। त्यति बेला उहाँको बाहिर एक विदेशी केटीसँग चक्कर चलिरहेको रहेछ। सायद त्यही भएर पनि म प्रति वितृष्णा पैदा भएको होला। उहाँ घर छोडेर त्यही केटीसँग लिभिङ टुगेदरमा बस्न थाल्नु भएछ। बेला बखत घरमा आइरहनुहुन्थ्यो, आवश्यकता वस्तुहरू किनेर राखिदिनुहुन्थ्यो, अनि जानुहुन्थ्यो। मसित खासै नबोले पनि छोरीहरूसँग उहाँ बोल्नुहुन्थ्यो। नेपालमा पनि रविजी मसित प्रत्यक्ष कुरा गर्नै नचाहने, आफ्नो तर्फबाट अख्तियारनामा दिएर एक व्यक्ति भिडाउनु भएको थियो, उसैसँग मैले डिल गर्नुपर्थ्यो। नेपालमा श्रीमानले पनि सम्बन्ध विच्छेदको मुद्दा दिन पाउने व्यवस्था भदौ 1 गतेबाट लागू भएको रहेछ। त्यसको 3-4 दिनमै उहाँले डिभोर्सको मुद्दा दायर गरिसक्नु भएको रहेछ। मैले नेपाल आएर फेरि पनि अन्तिम प्रयास गरेँ मिल्नको लागि, तर उहाँ भेट्नै नआउने। मैले पनि उहाँको एजेन्ट मार्फत खबर पठाइदिएँ कि नभेट्ने हो भने बहुविवाहको मुद्दा लगाएर जेल पठाइदिन सक्छु। धम्की मात्र दिएकी थिएँ, मुद्दा लगाउने सोच त थिएन, तर यसले काम गर्यो, उहाँ बल्ल भेट्न आउनुभयो। मैले भने अझै केही पनि बिग्रेको छैन, पुराना कुरा भुलेर नयाँ जीवन अघि बढाऊ। उहाँले ठाडै नकार्नुभयो। उहाँ आफ्नो काठमाडौँमा रहेको अपार्टमेन्ट र अमेरिकाको
घर दुबई मलाई दिन तयार हुनुहुन्थ्यो, यसरी डिभोर्सका लागि आफ्नो सबै सम्पत्ति सुम्पिन पनि तयार हुनुको पछाडि एउटै कारण थियो, उहाँको नयाँ अफेयर। रविजी केही समयदेखि एक डिभोर्सी महिलासँग अफेयरमा हुनुहुँदो रहेछ, उहाँहरू बिच इङ्गेजमेन्ट समेत भइसकेको हल्ला मैले सुनेको छु। सत्य यो हो कि थाहा छैन, तर विवाहको लागि मसितको सम्बन्ध तोड्नै पर्ने बाध्यता रविजीलाई थियो, त्यसैले आफ्नो बाटो क्लियर गर्नको लागि सबै थोक सुम्पन तयार हुनुभएको हो। यदि थाहा पाइसकेपछि अब मैले उहाँसित थप किचकिच गरिरहनु अर्थ भएन, अन्तत मैले डिभोर्स पेपरमा साइन गरेँ। मक्सिर 11 गति हाम्रो विवाहको 25 अर्थात् सिल्भर एनिभर्सरी थियो। त्यसको 2 दिन अगाडि मलाई उहाँले डिभोर्स पेपर हातमा थमाइदिनु भयो, एनिभर्सरी गिफ्ट मानेर त्यसलाई स्वीकारेँ। त्यस रात म खुबै रोएकी थिएँ। मैले उहाँलाई त्यति बेला भनेकी थिएँ, 2 दिन पर्खन त एनिभर्सरीकै दिन डिभोर्स गरौँ, तर उहाँलाई हतार भएको रहेछ। भावनात्मक रूपमा वर्षौँदेखि एक्लै थिएँ, अब कानुनी रूपमा पनि एक्लै भएको छु। छोरीहरूप्रतिको जिम्मेवारी बाँकी छ, उनीहरूको आर्थिक दायित्व रविजीले लिनुभएको छ, तर अभिभावकत्व मैले लिनै पर्छ। कागजी रूपमा डिभोर्स गरे पनि रविजीलाई मैले आफ्नो मनबाट निकाल्न सक्दिनँ, कहिले निकाल्ने पनि छैन। म मरेपछि मात्र उहाँलाई बिर्सन सक्छु। मैले डिभोर्स गरे लगत्तै रविजी र छोरीको नाममा R3 लभ साइन लेखेको ट्याटु खोपाएँ। यो ट्याटुले मलाई सदा उहाँको अनुभूति गराइरहनेछ। डिभोर्स पछि पनि मैले आफ्नो थर लामी छानेर लेखिरहेको छु। धेरैले मलाई थर किन चेन्ज नगरेको भनेर सोध्नु भएको छ। म भन्न चाहन्छु कि यो थरमा मेरो हक लाग्छ। मैले 25 बोकेर हिँडेको थर कसरी तुरुन्तै निकालेर फ्याँकौँ अह सक्दिनँ। उहाँ मेरो श्रीमान नरहे पनि मेरा छोरीहरूको बाबु त आजीवन हो नि। मान्छेले जीवनमा गल्ती गर्छन्, तर गल्ती महसुस गरेर आफूलाई सच्याउनु मान्ता हो। रविजीसम्म त चाँडै विवाह गर्दै हुनुहुन्छ, उहाँको तेस्रो विवाह र चौथो प्रेम सम्बन्ध असफल नहोस्। म अझै पनि उहाँको प्रगति हेर्न चाहन्छु। पूर्व पत्नीको तर्फबाट यही शुभकामना छ कि उहाँको तेस्रो दाम्पत्य जीवन सफल र दीर्घायु होस् भनेर उनकी पूर्व पत्नी ईशा लामिछानेले भनेकी छन्। दर्शकबिन, अनलाइन खबरसँग कुराकानीमा उनले यो कुरा उल्लेख गरेकी हुन् र ईशाले रवि लामिछानेले आफूलाई डिभोर्स दिनुको एउटै मात्र कारण पर स्त्रीसँगको सम्बन्ध र उनीसँग बिहे गर्नको लागि हो भनेर यो तर्क दिएसँगै रवि लामिछानेको नयाँ स्टाटस आएको छ। अब तपाईँलाई हामी यो बारेमा बताउँदैछौँ। पूर्व पत्नी ईशा लामिछानेको लामो कुराकानी आएपछि रवि लामिछानेले आज एउटा यस्तो खालको पोस्ट गरेका छन् जुन पोस्टको धेरैलाई अपेक्षा नभएको पनि हुनसक्छ। विशेष गरी रवि लामिछानेले ईशाको पनि प्रेम रहेको भन्दै उनका प्रेमी सहितको तस्विर मात्र सार्वजनिक गरेका छैनन्, उनी र उनका प्रेमीको च्याटमा हुने गरेको एउटा गफको पनि उनले अंश सार्वजनिक गरेका छन्। तपाईँलाई हामी यसको बारेमा जानकारी दिन्छौँ। इज्जत लिलाम गर्ने मनसाय नहुँदा नहुँदै पनि अप्रिय र अपाच्य सामग्रीहरू सार्वजनिक गर्न बाध्य भए। हिलो छ्यापाछ्याप गर्ने मनसाय मेरो अझै पनि थिएन। मैले बारम्बार श्रीमतीका प्रेमीहरू गनेर बस्न चाहिन। अर्का विदेशी महानुभावलाई घरमै बोलाएर हात जोडेर मेरी श्रीमतीलाई छोडिदेऊ भनेर छोरीहरूकै अगाडि बिन्ती बिसाए कुरा छोरीहरूले धर्म नछोडी सम्झिउन्। सबै कुरा पुराना हुन्, यो तस्विर पनि पुरानै हो। रिन्यु गर्ने मन छैन, तर आफैलाई घृणा गर्नुपर्ने उनको कथा जस्तो मेरो अतीत कदापि पनि थिएन र छैन र हुँदैन पनि। सानो उदाहरण नराखे मलाई थोरै भए पनि विश्वास गर्नेहरूको शिर झुक्छ। बाँकी हेर्न चाहनेहरूले मलाई व्यक्तिगत रूपमा भेट्नुहोला। उनको कथा उनले भने जस्तै मात्र भए 2 झापड हानेर फोटो पनि खिच्नुहोला। म आज स्तरहीन मान्छे हुन बाध्य भएँ। योभन्दा तल अब म जान चाहन्न भन्दै रवि लामिछानेले विदेशमा बस्ने एकजना महानुभावलाई घरमै बोलाएर आफ्नी श्रीमतीको साथ छोड्नको लागि भनेको भनेर पनि उल्लेख गरेका छन् र उनले एउटा तस्विर पोस्ट गरेका छन् जहाँ उनले श्रेष्ठ थर गरेका एक पुरुषसँग उनकी श्रीमतीको च्याट उनले प्रस्तुत गरेका छन्, जहाँ उनले ईशा आई लभ यु, म अफ हुन्छु है बाई, म भोलि आउँछु भनेर लेखेका छन् र ईशाले जवाब फर्काएकी छन् लट टेक केयर आइ एम वेटिङ यु भनेर उनले जवाब फर्काएको पठाएका छन्। त्यस्तै गरी उनले ईशाको प्रेमी भनेर सार्वजनिक गरेका एक पुरुषसँग उनको एउटा सेल्फी पनि पोस्ट गरेका छन् जहाँ उनले पुरुषको अनुहार भने छोपिदिएका छन्। दर्शकबिन, र रवि लामिछाने र उनकी पत्नी ईशाको जुन खालको चर्चा परिचर्चा अहिले मिडियामा चलिरहेको छ, अब उनीहरू व्यक्तिगत रूपमा पनि आरोप प्रत्यारोपमा देखिएका छन् र रवि लामिछानेले म आज स्तरहीन मान्छे हुन बाध्य भएँ, योभन्दा तल अब म जान चाहन्न भनेर स्टाटस लेखेका छन्। अब यो कुरा हेरिरहँदाखेरि ईशाले पनि गरेका कुराहरू पनि कतै सुनिरहँदाखेरि उनी सही लाग्छ, रवि लामिछानेले गरेका कुराहरू हेर्दाखेरि रवि लामिछाने सही लाग्छ, तर अब यो कुरालाई अगाडि नबढाएकै राम्रो हुन्थ्यो, किनकि दुवैजनाले अब पारपा चुके गरेर अलग बस्ने निर्णय गरिसकेका छन्। अब आरोप प्रत्यारोपमा लागिरहँदाखेरि यसले लहरो तान्दा पहरो बल दिन्छ भने जस्तै धेरै कुराहरू बाहिर आउन सक्छन्। त्यस कारणले गर्दा दुवैजनाले अब यो कुरालाई रोकेर आफ्नो जिन्दगी अगाडि बढाउँदा नै राम्रो हुन्छ भन्ने हामी लाग्छ। तपाईँलाई के लाग्छ? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। आजको हिट नेपालको रिपोर्टमा हामीले रवि लामिछाने र उनकी पूर्व पत्नी ईशा लामिछाने बिचको उनीहरूको आरोप प्रत्यारोपको बारेमा कुराकानी गऱ्यौँ। तपाईँलाई पक्कै पनि हिट नेपालको यो रिपोर्ट विशेष लाग्यो होला। तपाईँलाई हिट नेपालको रिपोर्ट मनपर्छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। हिट नेपालमा जे कुराहरू हिट छन् त्यही कुरा मात्रै फिट छन्।